कार्यहरूलाई उहाँहरूले मन्त्रीको कार्यालयमा पठाउनु भयो र त्यसको आधारमा एउटा तत्काल राहत कार्यक्रम तयार भयो। यो नेपाल सरकारले हिजोको मन्त्री परिषदको बैठकबाट यसलाई स्वीकृत गरेको छ र यो मन्त्री परिषदको बैठकले 4 जना मान्य मन्त्रीज्यूहरूलाई यो कार्यक्रमलाई परिमार्जित गरेर अन्तिम रूप दिने जिम्मेवारी दिएको थियो र तदनुरूप त्यसरी अन्तिम परिमार्जित भई अन्तिम रूप दिएको यो सार्वजनिक कार्यक्रम हामी यहाँहरू समक्ष सार्वजनिक गर्न पाउँदा हामीलाई खुसी लागेको छ र म यति छोटकरीमा ती कुराहरू राखेर म सम्मान्य प्रधानमन्त्रीज्यूलाई 2 शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, श्री 5 को नेपालको सरकारका सचिवज्यूहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, यो सरकार बनेको 2 हप्ता करिब पुग्दैछ। यस बीचमा हामीले केही प्राथमिकताहरू किटान गरेका थियौं। पहिलो, शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने, दोस्रो, संविधान निर्माणको प्रक्रियालाई पूर्णता दिने, तेस्रो, सुशासनको प्रत्याभूति गराउने, चौथो, जनतालाई तत्काल राहत उपलब्ध गराउने र पाँचौं, दीर्घकालीन आर्थिक सामाजिक रूपान्तरणका आधार सुरुवात गर्ने। यही सोचका साथ हामीले काम सुरु गरेका छौं र यसले नेपाली जनतामा एउटा ठूलो आशा अपेक्षा सञ्चार गरेको छ। अब हामी छोटै अवधिमा धेरै कुरा गर्न सक्ने अवस्थामा त थिएनौं र छैनौं, तर हाम्रो सोच स्पष्ट छ, त्यस अनुसार हामी अगाडि बढ्दैछौं। यसै क्रममा जनताले तत्काल राहतको अपेक्षा गरेका छन्। महँगी, बेरोजगारी, अभाव, असमानताबाट उत्पीडित जनताले तत्काल सुशासनको क्षेत्रमा, महँगी अभावको क्षेत्रमा, सुरक्षाको, शान्ति सुरक्षाको क्षेत्रमा लगायत जुन राहतको अपेक्षा गरेका छन्, तिनै राहतहरू प्रदान गर्ने ध्येयले हामीले सबभन्दा पहिले सबै मन्त्रालय र त्यो अन्तर्गतका राष्ट्रिय कर्मचारीहरूको सहभागितामा राहत कार्यक्रम तयार गर्ने र जनसमक्ष प्रस्तुत गर्ने योजना बनायौं र सम्पूर्ण मन्त्रालयहरूको सहभागितामा नै हामीले यो राहत कार्यक्रम हामीले बनाएका छौं र हिजोको मन्त्री परिषदको बैठकले यसलाई औपचारिक ढंगले स्वीकृति दिएको थियो र तैपनि अन्तिम अवस्थामा पनि कतिपय कुराहरूलाई परिमार्जित गरेर प्रस्तुत गर्नको निम्ति हामीले 4 जना मन्त्रीज्यूहरूलाई जिम्मा दिएका थियौं। उहाँहरूले मेहनतका साथ यसलाई परिमार्जन गरेर तयार गर्नुभएको छ र आज हामी त्यसलाई सार्वजनिक गर्दैछौं र यसबाट जनतालाई तत्काल राहत दिने मात्रै हाम्रो मनसाय छ। अलि दीर्घकालीन प्रकृतिका कुराहरू, मध्यकालीन प्रकृतिका कुराहरू हामी पछि ल्याउनेछौं। अहिले यो चाडबाडको मुखमा जनतालाई जुन महँगी, अभावबाट राहत दिने, द्वन्द्व पीडित जनसमुदायलाई तत्कालै राहतको प्रत्याभूति गराउने र शान्ति सुरक्षाको प्रत्याभूति गराउने लगायतका कुराहरूलाई समेटेर हामीले यसलाई अगाडि ल्याएका छौं। यो तत्काल, हाम्रो यो शब्दको प्रयोग नै तत्काल राहत कार्यक्रम भनेका छौं। यो भनेको तुरुन्तै गर्ने भनिएको। त्यसैले ठोस योजना सहित मूर्त रूपमा यसलाई हामीले अगाडि सारेका छौं र यसले जनतालाई, यो सरकार साँच्चै जनताप्रति प्रतिबद्ध सरकार हो, जनताको हित बाहेक हाम्रो अरू कुनै स्वार्थ छैन भन्ने प्रत्याभूति दिनेछ र जनतालाई तुरुन्तै केही राहतको महसुस हुनेछ भन्ने हामीले विश्वास लिएका छौं र बाँकी अरू कार्यक्रमहरू हामीले क्रमशः ल्याउँदै जानेछौं र यो कार्यक्रमलाई लागू गर्नको निम्ति सरकारका सम्पूर्ण निकायहरूको पुनः संलग्नता, सक्रियता अनिवार्य छ। त्यसै भएको हुनाले म सरकार प्रमुखको हैसियतले हाम्रा सम्पूर्ण सरकारी निकायहरू यसलाई कार्यान्वयन गर्न प्रतिबद्ध रहनेछन् भन्ने म विश्वास लिनेछु र साथै यसलाई कार्यान्वयन गर्नको निम्ति विभिन्न क्षेत्रको संलग्नता पनि उत्तिकै जरुरी हुन्छ। खासगरी जनमत निर्माण गर्न हामीलाई सजग र सावधान गराउन मिडिया क्षेत्रको पनि ठूलो एउटा भूमिका हुन्छ र मिडिया क्षेत्रबाट पनि यसलाई सहयोग हुनेछ। नागरिक समाज र विभिन्न राजनीतिक दलहरू, उहाँहरूको सहभागिता र सजगता बिना पनि हामीले यसलाई पूरा गर्न सक्दैनौं। त्यसैले
सरकारमा भएका र नभएका सबै राजनीतिक दलहरूको पनि यसलाई कार्यान्वयन गर्नमा सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यो कार्यक्रम जुन आज हामीले यहाँ प्रस्तुत गर्दैछौँ यसको पुनः कार्यान्वयनमा सरकार प्रतिबद्ध छ, रहनेछ, यसमा सबैको सहयोग अपेक्षा रहनेछ भन्ने विश्वास व्यक्त गर्दै अब यो राहत कार्यक्रम प्रस्तुत गरिदिनको निम्ति म उद्योग हाम्रो अर्थमन्त्री वर्षमान पुन अनन्तलाई म आग्रह गर्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, आजको यस महत्त्वपूर्ण सन्दर्भमा उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू, विभिन्न राजनैतिक पार्टीका नेता मित्रहरू, नेपाल सरकारका मुख्य सचिवज्यूहरू र यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित पत्रकार तथा सम्पूर्ण मित्रहरू, सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देश अनुसार मैले तत्काल राहत कार्यक्रम 2068 प्रस्तुत गर्न गइरहेको छु। यसमा भूमिका खण्ड रहेको छ। मैले भूमिका खण्ड चाहिँ प्रस्तुत गर्न चाहेन किनभने सम्माननीय प्रधानमन्त्रीजीले मन्तव्य क्रममा राखिसक्नु भएको छ र तत्काल राहत कार्यक्रम 2068 एक संक्रमणकालीन व्यवस्था, माओवादी जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, फरुहत आन्दोलन, दलित तथा पिछड़ा वर्ग आन्दोलन र अन्य समुदायका न्यायोचित मागका लागि भएका आन्दोलनमा गरिएका तथा शहीद बेपत्ता पारिएका परिवारहरू र घाइते तथा अपाङ्गता भएकाहरूको लागि निर्देशिका बनाई विशेष राहत दशैं अगावै उपलब्ध गराइनेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरू, कसुर तथा सजाय सम्बन्धी विधेयकहरू 15 दिनभित्र व्यवस्थापिका संसदबाट पारित गर्न पहल गरिनेछ र त्यस लगत्तै सम्बन्धित आयोगहरू गठन गरिनेछ। सशस्त्र द्वन्द्वको क्रममा कब्जा गरेका मध्ये फिर्ता हुन बाँकी रहेका सार्वजनिक तथा निजी घरजग्गा सम्बन्धित पक्षलाई तत्काल हस्तान्तरण गराउन स्थानीय प्रशासनलाई निर्देशन दिने। घरजग्गा फिर्ता सम्बन्धमा कुनै समस्या देखिएमा सोको अध्ययन गरी उपयुक्त विकल्प सहितको समाधान दिनको लागि उच्च स्तरीय कार्यदल गठन गरी प्राप्त सुझावका आधारमा 3 महिनाभित्र कार्य सम्पन्न गरिनेछ। नेपाली सेनाको लोकतान्त्रिक संरचना र राष्ट्रिय तथा समावेशी चरित्र निर्माण गर्ने संवैधानिक व्यवस्था अनुरूप नेपाली सेनामा अलग इकाइको रूपमा मधेसी समुदायको पहिचान स्थापित गर्न 10,000 को संख्याबाट भर्ना माग गरिएको सन्दर्भमा तत्काल नै निश्चित संख्याबाट भर्ना प्रक्रियाको थालनी गरिनेछ। नेपालको अन्तरिम संविधान 2063 र प्रचलित कानून अनुरूप नागरिकताको प्रमाणपत्र निर्वाहक रूपले प्रदान गरिनेछ र यस विषयमा रहेका 12 व्यवधानलाई अविलम्ब निरूपण गरिनेछ। सुशासन तथा भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवालाई समावेशीकरण गर्न यस अघिको विधेयकलाई मधेसी, जनजाति, थारू, दलित, महिला र अन्य हकदार समुदायहरूको मागलाई ध्यानमा राखी परिमार्जन गरिनेछ। यसरी परिमार्जित विधेयकलाई 15 दिनभित्र व्यवस्थापिका संसदमा प्रस्तुत गरिनेछ। लामो समयदेखि रिक्त रहेका विभिन्न संवैधानिक र कूटनीतिक तथा जन आवश्यकताका अन्य महत्त्वपूर्ण पदहरू तत्काल पूर्ति गर्न 15 दिनभित्र संवैधानिक परिषदको बैठक राखिनेछ। मन्त्री परिषदका सदस्यहरूसहित सबै निकायहरूमा आचार संहिता निर्माण गरी तुरुन्त लागू गरिनेछ। सरकारी स्रोत साधन दुरुपयोग गर्ने तथा काममा ढिलासुस्ती गर्ने उप निगरानी राखी कडा कारबाही गरिनेछ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्नका लागि मितव्ययिता निर्देशिका तर्जुमा गरी तुरुन्त कार्यान्वयनमा ल्याइनेछ। शहरी क्षेत्रभित्र र लोकमार्गका छेउछाउमा अनधिकृत रूपमा सडक कब्जा गर्ने, निर्माण सामग्री थुपार्ने, जबरजस्ती पार्किङ स्थल कायम गरी रकम संकलन गर्ने, अवैध धार राखी रकम संकलन गर्ने, सडक मार्गमा घरपालुवा पशु छाड्ने प्रवृत्तिलाई तत्कालै नियन्त्रणमा लिई कानून अनुसार कारबाही गरिनेछ। ठेक्का पत्ता तथा सार्वजनिक खरिद प्रक्रियालाई गुण्डागर्दी मुक्त बनाई स्वच्छ र प्रतिस्पर्धी बनाउन विद्युतीय बोलपत्र ई-बिडिङ पद्धति अवलम्बन गरिनेछ। सार्वजनिक खरिद तथा निर्माण कार्यहरूमा हुने अनियमितताहरूलाई कडाइका साथ नियन्त्रण गर्न सार्वजनिक खरिद तथा अनुगमन कार्यालयबाट प्रभावकारी अनुगमनको व्यवस्था मिलाइनेछ। सार्वजनिक भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीति अन्तर्गत जनगुनासो सुनवाईका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा छुट्टै इकाइ खडा गरिनेछ।
लिखित एवं विद्युतीय साधनबाट प्राप्त हुने त्यस्ता उजुरीको कारबाहीका लागि सम्बन्धित निकायलाई विशेष सक्रिय बनाइनेछ। साथै मन्त्रालय निकायहरूमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी तोकी कार्य स्तर समूह क्वालिटी सर्कलको गठन गरिनेछ। मूल्यमा सहुलियत तथा आपूर्ति व्यवस्था सुनिश्चित गर्न अत्यावश्यक उपभोग्य वस्तुको प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एकवटा एकीकृत सुपथ मूल्यका पसलहरू तत्काल खोलिनेछन्। यसका लागि आवश्यकता अनुसार सहकारी संस्थाहरूलाई परिचालन गरिनेछ। आगामी असोज 6 गतेदेखि काठमाडौँ उपत्यका शहरी तथा ग्रामीण भेगमा अत्यावश्यक उपभोग्य वस्तुहरूको कम्तीमा 5 वटा घुम्ती पसल सेवा सञ्चालन गर्ने नेपाल खाद्य संस्थान, साल्ट ट्रेनिङ लिमिटेड र दुग्ध विकास संस्थान लगायतको संलग्नतामा रिङ रोड भित्र एउटा र रिङ रोड बाहिर एउटा घुम्ती पसल सेवा सञ्चालनमा ल्याइनेछ। चाडबाडलाई लक्षित गरी सार्वजनिक संस्थाहरूबाट बिक्री वितरण हुने अत्यावश्यक उपभोग्य वस्तुहरूको मूल्य घटाइनेछ। यस क्रममा नेशनल ट्रेडिङ र साल्ट ट्रेनिङ कर्पोरेसनबाट बिक्री वितरण हुने चिनी तथा नुनको खुद्रा बिक्रीमा क्रमशः प्रति किलो रु 5 र रु 2 घटाई बिक्री वितरण गर्नेछ। नेपाल खाद्य संस्थानबाट मोटा चामलमा प्रति किलो रु 5 र मसिनो चामलमा प्रति किलो रु 2 घटाई बिक्री गर्ने व्यवस्था मिलाइनेछ। साथै दुग्ध विकास संस्थानद्वारा बिक्री वितरण गर्ने घिउमा न्यूनतम प्रति किलो रु 10 घटाई बिक्री गरिनेछ। दशैं तिहार र छठ पर्वको लागि लक्षित खाद्य वस्तुहरू जस्तै घिउ, मसला, तेल, खाद्यान्न, दाल आदिको गुणस्तर तथा खाद्य पदार्थको लेभल निरीक्षण बढीभन्दा बढी नमुना संकलन गरी कारबाही गर्ने र हप्ताको 4 दिन निरीक्षण गर्ने व्यवस्था मिलाइनेछ। दशैं तिहार र छठ जस्ता चाडमा उपयोग हुने मासुजन्य वस्तु बिक्री वितरणमा नेपाल खाद्य संस्थानलाई सक्रिय गराइनेछ। संस्थानले बिक्री वितरण गर्ने मासुजन्य वस्तुमा संस्थानले निर्धारण गरेको मूल्यमा प्रति किलो रु 10 सहुलियत प्रदान गरिनेछ। सर्वसाधारणलाई काठ दाउरा सहज र सरल रूपमा उपलब्ध गराउन सबै जिल्ला वन कार्यालय, जिल्ला वन पैदावार आपूर्ति समिति, टिमवर्क कर्पोरेसनका शाखा कार्यालयहरू, वन पैदावार विकास समिति, सामुदायिक वन, साझेदारी वन एवं मध्यवर्ती क्षेत्रहरूबाट सहज रूपमा स्थानीय स्तरमा आपूर्तिको व्यवस्था मिलाइनेछ। भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, दलित, हलिया, मजदूर, कृषि मजदूर, विद्यार्थी तथा अपाङ्ग परिचय पत्र प्रदान गरिनेछ। सोको आधारमा राशन कार्ड प्रदान गरी क्रमिक रूपमा अत्यावश्यक उपभोग्य वस्तुहरू सहुलियत दरमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। खाद्य स्वच्छता तथा गुण नियन्त्रण सम्बन्धी आम उपभोक्ताहरूको जनगुनासो सम्बोधन गर्न वाणिज्य विभाग, सबै जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयहरूमा हटलाइन र उजुरी पेटिकाको व्यवस्था गरिनेछ। कार्टेलिङ, सिन्डिकेट गर्ने तथा कृत्रिम अभाव एवं कृत्रिम मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, अखाद्य पदार्थ बिक्री गर्ने, नापतौल ठगी गर्ने, म्याद गुज्रेका उपभोग्य वस्तु बिक्री गर्नेलाई तत्काल कारबाही गर्न सुरक्षाकर्मी सहितको अनुगमन टोलीबाट बजार अनुगमनलाई सघनताका साथ सञ्चालन गर्नेछ। दोषी उत्पादक, विक्रेता, फर्म, पसल विरुद्ध कडा कानूनी कारबाही गरिन्छ। यस कार्यमा उपभोक्ता समूह तथा स्वयंसेवकहरूलाई समेत परिचालन गरिनेछ। तत्काल प्राकृतिक प्रकोप तथा विपत्ति आइ खाद्यान्न संकट उत्पन्न भएमा खाद्यान्नको उपलब्धता सुनिश्चित गर्न खाद्य सुरक्षा भण्डारको व्यवस्थाका लागि सार्क खाद्य बैंकमा 4000 मेट्रिक टनबाट वृद्धि गरी 6815 मेट्रिक टन तथा राष्ट्रिय खाद्यान्न भण्डारमा 15000 मेट्रिक टनबाट वृद्धि गरी 25000 मेट्रिक टन खाद्यान्न मौजुदा राखी आवश्यकता अनुसार आपूर्ति गर्नेछ। सुरक्षा व्यवस्थामा सुधार। राजमार्गहरूमा सुरक्षा व्यवस्था प्रभावकारी बनाउन कम्तीमा प्रत्येक 50 किलोमिटरमा एउटा क्विक रेस्पोन्स टिम स्थापना गर्ने, बढी यात्रु र बढी भार बोकेका यातायातका साधन सञ्चालनमा नियन्त्रण गर्नेछ। मदिरा सेवन गरी सवारी साधन चलाउनेलाई कडा कारबाही गर्नेछ। तराई तथा पूर्वी पहाडी जिल्लाको सुरक्षा व्यवस्था तत्काल सुधारका लागि जन उत्तरदायी सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। सीमावर्ती क्षेत्रको सुरक्षा सुदृढ गर्न सीमा सुरक्षा चौकी थप गरिनेछ। गुण्डागर्दी र संगठित अपराध रोक्न गुण्डाहरू पहिचान गरी उनीहरूमाथि कडा कारबाही गर्न विशेष अभियान चलाइनेछ। डान्स, रेस्टुरेन्ट, दोहोरी साँझ, मसाज केन्द्र जस्ता रात्रिकालीन व्यवसाय सञ्चालन सम्बन्धी विकृति र समस्याहरूलाई निराकरण गर्न विद्यमान निर्देशिका परिमार्जन गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ।
अवैध मदिरा उत्पादन गर्ने स्थानमा छापा मार्ने र मदिरा नष्ट गरिनेछ। यसमा संलग्न जो कोहीलाई कडा कारबाही गरिनेछ। काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रहरूमा बढ्दो सवारी चापलाई ध्यानमा राखी थप ट्राफिक पोस्टहरू खडा गर्ने र सवारी साधनको अनुपातमा शीघ्र ट्राफिक प्रतिकार्य टोली खडा गर्ने व्यवस्था मिलाइनेछ। सुरक्षाकर्मीहरूलाई व्यक्तिगत सुरक्षाका नाममा घरेलु कामदारको रूपमा राखेको भए तत्काल हटाउने र अब आइन्दा सो कार्यमा नखटाउने। व्यक्तिगत सुरक्षाका नाममा बहालवाला तथा पूर्व अधिकारीहरूको निवासमा सुरक्षाकर्मीहरूलाई घरेलु कामदार राख्ने र खटाउने कर्मचारी उप विभागीय कारबाही गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा सुधार। सार्वजनिक बिदाको संख्या बढी भई सरकारी कार्य समय कम हुन गई जनतालाई असुविधा भएकोले सार्वजनिक बिदामा पुनरावलोकन गरी सार्वजनिक बिदा घटाइनेछ। सेवा गरेको बढ्दो माग र कष्टकर लाइनलाई दृष्टिगत गरी मेसिन रिडेबल पासपोर्ट एमआरपी का लागि विद्यमान टोकन वितरण काउन्टरको अतिरिक्त थप अर्को टोकन काउन्टर वितरण काउन्टर र आवेदन फारमको प्रारम्भिक छानबिन गर्नका लागि काउन्टर तोकिनेछ। सबै जिल्लाहरूबाट एमआरपी फारमहरू संकलन गर्ने व्यवस्था 1 महिनाभित्र मिलाइनेछ। दुर्गम गाउँ विकास समितिका धेरै सचिवहरू जिल्ला सदरमुकाममा बस्ने र गाउँमा नजानाले दुर्गम गाउँका जनता ससाना कामका लागि धेरै दिन लगाएर सदरमुकाम आउनुपर्ने अप्ठ्यारो परिस्थितिको अन्त्य गर्न 2068 असोजभित्र सबै गाविसका सचिवहरू आफ्नो कार्यस्थलमा अनिवार्य रूपमा पुग्नु पर्नेछ। शिक्षकहरूलाई विद्यालयमा अनिवार्य उपस्थित हुनै पर्ने व्यवस्था गरिन्छ। यस्तो आदेश उल्लङ्घन गर्नेलाई विभागीय कारबाही गरिनेछ। दुर्गम क्षेत्रमा दरबन्दी राखी अन्यत्र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई आफ्नो दरबन्दी भएको कार्यालयमा तुरन्त फिर्ता गरिनेछ। इलाका कार्यालय, सेवा केन्द्र, उपसेवा केन्द्र, खोज केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी लगायतका फिल्ड स्तरका सेवा प्रदायक इकाइका सबै कर्मचारीहरूको आफ्नो कार्यक्षेत्रमा उपस्थिति अनिवार्य हुनेछ। यस्तो आदेश उल्लङ्घन गर्नेलाई विभागीय कारबाही गरिनेछ। सार्वजनिक बिदाको दिनमा पनि पशु स्वास्थ्य सेवालाई सुचारू गर्न 75 जिल्लाका पशु सेवा कार्यालयहरू मार्फत व्यवस्था मिलाइनेछ। निजी मेडिकल कलेजहरूबाट सञ्चालित अस्पतालहरूबाट सरकारको निर्देशन अनुसार विपन्न नागरिकलाई सहुलियतपूर्ण सेवा दिने व्यवस्था सुनिश्चित गर्नेछ। यसका लागि स्वास्थ्य मन्त्रालयबाट आवश्यक निर्देशिका जारी गरी सेवाको अनुगमन अनियमितता र ढिलासुस्ती भएको पाइएमा सो बारेमा गुनासो सुन्ने आवश्यक व्यवस्था गर्नका लागि नेपाल राष्ट्र बैंकमा केन्द्रीय हटलाइनको व्यवस्था गरिनेछ। त्यस्तो समस्या बारेमा जानकारी गराउन विद्युतीय सञ्चार माध्यमबाट जनसाधारणमा प्रचार प्रसार गरिनेछ। यस विषयमा कुनै समस्या आएमा समस्या समाधानका लागि बैंक तथा वित्तीय संस्थाहरूको सहभागितामा एक कार्यदल गठन गरी कार्य अगाडि बढाइनेछ। नजिकै गएको दशैं, तिहार, छठ आदि पर्वलाई ध्यानमा राखी नोटको उपलब्धता सहज बनाउन नेपाल राष्ट्र बैंकको थापाथली स्थित बैंकिङ कार्यालय र उपत्यका बाहिरका कार्यालयहरूमा थप काउन्टर खोली सतै सुविधा उपलब्ध गराइनेछ। कारबाहीमा परेका तथा समस्याग्रस्त बैंक तथा वित्तीय संस्थाका सर्वसाधारण साना निक्षेपकर्ताहरूको रकम मध्ये केही अंश रकम दशैं अघि फिर्ता गर्ने व्यवस्था गरिनेछ। लघु वित्त संस्थाहरूबाट हुने कारोबारको पहुँच विपन्न वर्ग र पिछडिएको क्षेत्रमा पुर्याउन लघु वित्त कार्यक्रमलाई प्रोत्साहन गर्ने र सो वर्गमा जाने कर्जामा सहुलियत ब्याज दरको व्यवस्था गरिनेछ। गरिब तथा विपन्न वर्गमा कर्जा प्रदान गर्न छुट्टै लघु वित्त विकास कोषको स्थापना गर्न आवश्यक कानून तर्जुमा गरिनुका साथै लघु वित्त संस्थाहरूबाट हुने कारोबारको दायरा फराकिलो पारी विपन्न वर्गमा जाने कर्जामा सहुलियत ब्याज दरको व्यवस्था गरिनेछ। दलित मुक्त कमैया, बादी, हलिया, द्वन्द्व पीडित, एकल महिला तथा ज्येष्ठ नागरिकहरूलाई बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने विपन्न वर्ग कर्जामा लाग्दै आएको ब्याज दरमा 1% बिन्दुले सहुलियत दिइनेछ। करका आधार विस्तार गर्न र करदातालाई छिटो छिटो एवं सजिलोसँग सेवा प्रवाह गर्न काठमाडौँ उपत्यका बाहिर 13वटा थप करदाता सेवा कार्यालय स्थापना गरिनेछ। करदाताहरूलाई स्थलगत रूपमै सेवा प्रवाह गर्न निजी क्षेत्रसँगको साझेदारीमा घुम्ती सेवा सञ्चालन गरिनेछ। करदाताहरूलाई स्थायी लेखा नम्बर र कर विवरण विद्युतीय माध्यमबाट दर्ता गर्ने सुविधा उपलब्ध गराउन अनलाइन दर्ता प्रणालीलाई सबै आन्तरिक राजस्व कार्यालयहरूमा विस्तार गरिनेछ। राजस्व बुझ्ने बैंकको कुनै पनि शाखाबाट कर दाखिला गर्न सकिने व्यवस्था लागू गरिनेछ। यस्ता बैंक शाखाहरूको संख्या वृद्धि गरिनेछ। सम्बन्धित निकायबाट स्वीकृति लिई बैंकबाट जारी हुने भाउचरलाई नै
राजस्व प्राप्तिको रसिदको मान्यता हुने व्यवस्था मिलाई छुट्टै रसिद लिनुपर्ने झन्झटबाट सेवाग्राहीलाई मुक्त गरिनेछ। कृषि तथा ग्रामीण क्षेत्र रासायनिक मलको आपूर्ति सहज गराउन 10,000 मेट्रिक टन युरिया मल, 8,000 मेट्रिक टन डीएपी मल र 1,000 मेट्रिक टन पोटास अनुदान बिक्री वितरण गर्ने व्यवस्था मिलाई किसानलाई राहत दिइनेछ। रकमको अभाव भएका किसानहरूलाई बैंक तथा वित्तीय संस्थाहरूबाट बिना झन्झट सरल रूपमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। स्यालो तथा डीप ट्युबवेलको बिजुलीको बक्यौटा रहेको डिमान्ड शुल्क मिनाहा गरिनेछ। द्वन्द्व प्रभावित क्षेत्रहरूमा द्वन्द्वकाल अवधिको विद्युत महसुल बाँकी बक्यौटा रहेको भएमा सो अवधिको घराइसी उपभोगमा लाग्ने न्यूनतम शुल्क मिनाहा गरिनेछ। साना कृषकहरूलाई पशु सुरक्षण गर्दा लाग्ने सुरक्षण दस्तुरको 50% रकम अनुदान दिइनेछ। साना किसानहरूलाई साना किसान विकास बैंक तथा कृषि विकास बैंक मार्फत पशुपालन, तरकारी खेती, फलफूल खेती र नगदी बालीका लागि रु 30,000 सम्म सहुलियत दरमा ऋण उपलब्ध गराइनेछ। किसानलाई प्रवाह हुने ऋणको ब्याज दर बारे विद्यमान गुनासाहरूको समाधानार्थ किसानको हितलाई ध्यानमा राखी ब्याज दरमा तत्काल पुनरावलोकन गरी राहत प्रदान गरिनेछ। ग्रामीण क्षेत्रमा बसोबास गर्ने दलितहरूले विद्युत जडान गर्दा जडान शुल्क नलाग्ने व्यवस्था तत्काल गरिनेछ। वन्यजन्तुबाट घर बस्तीमा हुने मानवीय क्षति बापत राज्यले उपलब्ध गराउँदै आएको राहत सुविधा दुर्घटना भएको 1 हप्ताभित्र उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। लोड सेडिङ, खानेपानी तथा पूर्वाधार लोड सेडिङ अन्त्य गर्न सरकारले हाल भएको कार्यहरूको पुनरावलोकन गरी 1 महिनाभित्र प्रभावकारी कार्ययोजना ल्याउनेछ। विद्युत माग र आपूर्तिलाई व्यवस्थित गर्नका लागि क्यापेसिटर बैंकको जडान गर्ने तथा थर्मल पावर प्लान्ट तत्काल मर्मत गरिनेछ। साथै थप आवश्यकता पूर्ति गर्न आयात गर्ने व्यवस्था गरिनेछ। नागरिकहरूको सुविधालाई ध्यानमा राखी काठमाडौँ उपत्यका लगायतका शहरी क्षेत्रमा प्रभावकारी रूपमा फोहोर व्यवस्थापन गरिनेछ। फोहोर मैला व्यवस्थापन अत्यावश्यक सेवा भएकोले यस्तो सेवा अवरुद्ध गर्ने र बाधा व्यवधान गर्नेलाई कडा कारवाही गरिनेछ। कर्मचारीहरूले बाधा व्यवधान र आलताल गरेमा तुरन्त विभागीय कारवाही गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकता दिई नगरपालिकाहरूले आफ्नो कार्य सम्पादन गर्नुपर्नेछ। शहरी आधारभूत सेवा व्यवस्थापनलाई प्रभावकारी बनाई खानेपानी, ढल, सडक सुविधालाई सुदृढ गर्नेछ। नगरपालिकाहरूले यी क्षेत्रलाई प्राथमिकता क्षेत्र मानी बजेट तथा कार्यक्रम तर्जुमा गर्नुपर्नेछ। काठमाडौँ उपत्यकाको खानेपानी आपूर्तिलाई नियमित गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई जिम्मेवार बनाइनेछ। यस वर्ष भएको बाढी पहिरो जस्ता जलजन्य प्रकोपहरूको न्यूनीकरणको लागि आवश्यक पर्ने कार्य तत्काल अगाडि बढाइनेछ। दशैं अगाडि नै बाढीले भत्काएका वा वर्षायाममा भत्किएका सडक खाल्डाखुल्ची तथा पुलको मर्मत अविलम्ब गरिनेछ। उद्योग, रोजगारी तथा श्रम सम्बन्ध रुग्ण उद्योगहरूको हकमा ब्याज तथा हरजानामा सहुलियत दिई छिटो छरितो प्रकारले ऋण फरफारत गराउने व्यवस्थाका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई उत्प्रेरित गर्नेछ। 100 जना भन्दा बढी नेपालीलाई प्रत्यक्ष रोजगारी दिने रुग्ण उद्योग पुनः सञ्चालन गर्नका लागि मेसिनरी सामान आयातमा भन्सार महसुल छुट दिइनेछ। रुग्ण उद्योगको पुनरुत्थान गरी औद्योगिक उत्पादन वृद्धि, रोजगारी सिर्जना र आयात प्रतिस्थापन गर्नका लागि त्यस्ता उद्योगको पहिचान, उद्योगले भोगिरहेको समस्या र त्यसका समाधानका उपाय तथा सरकारले उपलब्ध गराउनु पर्ने सुविधा र सहुलियत सम्बन्धमा अध्ययन गरी सुझाव सहितको प्रतिवेदन 1 महिनाभित्र पेश गर्नका लागि कार्यदल गठन गरिनेछ। 500 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाएका उत्पादनशील उद्योगहरूको सुरक्षा प्रबन्धका लागि हात हतियार सहित कम्तीमा 5 जना प्रहरी रहने गरी प्रहरी बीट स्थापना गरिनेछ। रिक्सा सञ्चालन हुने तराईका सम्पूर्ण जिल्लाहरूमा रिक्सा चालकहरूलाई रिक्सा खरिद गरी आफ्नै स्वामित्वमा सञ्चालन गर्ने व्यवस्था मिलाउन उक्त रिक्साकै धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत कृषि, घरेलु उद्योग र सेवा व्यवसायमा संलग्न भई स्वरोजगारमा लाग्ने युवाहरूलाई रु 2 लाखसम्मको ऋण तुरन्त उपलब्ध गराइनेछ। यस्तो ऋणमा लाग्ने ब्याजमा 60% अनुदान दिइनेछ। सिपमूलक तालिममा शरीक भएका 40 वर्षभन्दा कम उमेरका 50,000 बेरोजगार युवाहरूलाई स्वदेशमै व्यवसाय सञ्चालन गर्ने अवसर प्रदान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केकाले आयमूलक व्यवसाय गर्न चाहेमा रु 50 लाखसम्मको रु 2 लाखसम्मको ऋणमा लाग्ने ब्याजमा
60% अनुदान वैदेशिक रोजगार कल्याणका कोषबाट दिइनेछ। यसबाट 1000 जना समूहले तुरुन्तै व्यवसाय सुरु गरी थप रोजगारका अवसर सिर्जना हुनेछ। यस्ता व्यवसायलाई 25,000 सम्मको सिलाइ मेसिन, डिप फ्रिज जस्तै उपकरण खरिद गर्न बोर्डबाट पुँजीगत अनुदान दिइनेछ। मजदुरहरूको आर्थिक तथा सामाजिक हितमा उपयोग गर्नका लागि स्थापित सामाजिक सुरक्षा कोषको रकमबाट कार्यस्थल दुर्घटना, प्रजनन स्वास्थ्य तथा मजदुरको स्वास्थ्य बीमा सम्बन्धी कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यवस्थापन र मजदुरबीच सुमधुर श्रम सम्बन्धको विकास गर्न श्रम विवाद समाधानार्थ केन्द्रीय स्तरमा त्रिपक्षीय संयन्त्र तत्काल गठन गरिनेछ। कर्णाली दुर्गम क्षेत्र तथा लक्षित वर्ग विकास। दुर्गम तथा ग्रामीण क्षेत्रका जनतालाई लाभ पुर्याउन 10वटा पहाडी जिल्लाहरूमा लघु वित्त सुरक्षण कार्यक्रम प्रारम्भ गरिनेछ। ग्रामीण दुर्गम ठाउँहरूमा घुम्ती टोलीद्वारा गाविस भवन, प्रहरी चौकी, बैंक रहेको स्थानमा विद्युत तथा अन्य महसुल संकलन गर्ने व्यवस्था गरिनेछ। आगामी चाडबाडलाई ध्यानमा राखी दुर्गम क्षेत्रका जनतालाई राहत दिन नेपाल वायु सेवा निगमले कर्णाली क्षेत्रमा 53 र अन्य दुर्गम क्षेत्रमा 104 उडान सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। एकल इन्जिन विमान कम्पनीले थप एउटा राहत उडान गर्ने व्यवस्था गरिनेछ। यात्रुहरूको मागको आधारमा अन्य क्षेत्रमा पनि थप उडान सञ्चालन गरिनेछ। कर्णाली अञ्चल लगायतका हिमाली तथा पहाडी दुर्गम जिल्लाहरूका सदरमुकाममा अत्यावश्यक उपभोग्य वस्तुको एकीकृत सुपथ मूल्य पसल सञ्चालनमा ल्याइनेछ। कर्णाली अञ्चल लगायतका हिमाली तथा पहाडी दुर्गम जिल्लाहरूमा नेपाल खाद्य संस्थानबाट बिक्री वितरण हुने जापानी चामलमा रु 10 र अन्य चामलमा रु 5 प्रति किलो छुट गरी बिक्री गरिनेछ। कर्णाली अञ्चलका सबै जिल्ला, दुर्गम र हिमाली जिल्लाका गरी 30 जिल्लामा 15,000 मेट्रिक टन खाद्यान्न आपूर्ति गर्ने सम्बन्धमा ढुवानी अनुदान उपलब्ध गराई आपूर्ति व्यवस्था सहज बनाइनेछ। यो परिमाण आवश्यकता अनुसार वृद्धि गर्न सकिनेछ। तोकिएको 13 दुर्गम र 9 आंशिक दुर्गम गरी 22 जिल्लामा 40,000 क्विन्टल आयोडिन युक्त नुन ढुवानी गरी नुनको आपूर्ति सहज बनाइनेछ। कर्णाली अञ्चलका सबै र अन्य जिल्लाहरूका दलित परिवारका 5 वर्ष मुनिका शिशुहरूलाई प्रदान गर्दै आएको मासिक रु 200 को बाल संरक्षण अनुदान 2068 श्रावणदेखि पौषसम्म 6 महिनाको एकमुष्ट रकम 2068 सालको दशैं अगाडि नै वितरण गरिनेछ। दुर्गम र स्वास्थ्य सेवामा पहुँच कम भएका जिल्लाहरूमा चिकित्सकको सेवा, विभिन्न स्वास्थ्य सेवा तथा जनचेतना जगाउने कार्य तीव्र बनाउन एकीकृत जनस्वास्थ्य अभियानको कार्यको लागि 1 महिनाभित्र निर्देशिका तयार गरी कार्य प्रारम्भ गरिनेछ। सामाजिक सुरक्षा तथा विकास, गरिबी निवारण कोष कार्यरत जिल्लाहरूमा तत्काल डोम, मुसहर, चमार, दुसा, खड्बे, हलखोर, ब्यादा, कुसुन्डा, राउटे लगायत जस्ता गरीब सीमान्तकृत एवं लोपोन्मुख जातिको जीवनमा सुधार ल्याउन विशेष सामाजिक परिचालन, आय आर्जन, पोषण सुधार, साना भौतिक पूर्वाधार र सामाजिक सुरक्षण सम्बन्धी कार्यक्रमहरू प्रभावकारी ढंगले सञ्चालन गरिनेछ। जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने मदिरा र सुर्तीजन्य वस्तुहरूको बिक्री तोकिएको पसलबाट तोकिएका उमेर समूहका व्यक्तिहरूलाई मात्र बिक्री वितरण गर्न पाउने व्यवस्थाको कडाइका साथ अनुगमन गरिनेछ। महामारीको रोकथामका लागि केन्द्रीय, क्षेत्रीय तथा जिल्ला स्तरीय र्यापिड रेस्पोन्स टिम आरआरटीलाई पूर्ण तयारीको अवस्थामा राखिनेछ। यसै सन्दर्भमा डेंगू रोग प्रभावित जिल्लाहरूमा सजगता बढाउन तथा रोगको प्रतिकार गर्न विशेष व्यवस्था मिलाइनेछ। कुनै पनि बालबालिका कुनै पनि कारणले विद्यालयमा जान नसकेको अवस्थामा निजलाई तत्काल विद्यालय भर्ना गर्ने र निःशुल्क आधारभूत शिक्षा उपलब्ध गराइनेछ। मेडिकल जस्ता प्राविधिक शिक्षामा रहेको अत्याधिक विविधतायुक्त शुल्कको पुनरावलोकन गरी शुल्कको सीमा निर्धारण र एकरूपता तुल्याउन मापदण्ड बनाई लागू गर्नेछ। निजी विद्यालयसँग परामर्श गरी वस्तुनिष्ठ ढंगले शुल्क निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, लोपोन्मुख जातिलाई राज्यले प्रदान गर्दै आएको मासिक सामाजिक सुरक्षा भत्ताको वितरण प्रणालीमा सुधार गरी दुरुपयोगको नियन्त्रण गरिनेछ। 2068 श्रावणदेखि पौष महिनासम्मको 6 महिनाको एकमुष्ट भत्ता 2068 सालको दशैं अगाडि नै वितरण गरिनेछ। महिला विरुद्धको लैंगिक हिंसा सम्बन्धी मुद्दाहरू छिटो छरितो किनारा लगाउनका लागि द्रुत सुनवाई अदालतको स्थापना गर्ने कार्य तत्काल प्रारम्भ गरिनेछ। राज्यले निःशुल्क वितरण गर्ने
भनेका औषधिहरू पर्याप्त मात्रामा उपलब्ध गराइनेछ। गाउँ गाउँमा घुम्ती स्वास्थ्य शिविर खडा गरी आङ खस्ने रोग लागेका महिलाको पहिचान गरी तत्काल शल्यक्रिया लगायतको उपचार गर्न स्वास्थ्य कर्मी परिचालन गरिनेछ। गर्भवती महिलालाई स्वास्थ्य संस्थाहरूमा प्रसूति सेवा सुनिश्चित गर्नका लागि गाउँ गाउँमा स्वास्थ्य स्वयंसेविका परिचालन गरिनेछ। सुत्केरीमा महिलाले पाउने सेवा र सुविधाको प्रसार प्रचार गरी उनीहरूको पहुँच सुनिश्चित गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने व्हील चेयर लगायत अन्य सहायक उपकरण र सामग्रीहरूमा राहत दिइनेछ। कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन। यस कार्यक्रमको अनुगमन मन्त्रालय स्तरमा मन्त्री स्तरबाट प्रत्येक 15 दिनमा गरी सोको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई उपलब्ध गराउनु पर्नेछ। प्रत्येक महिनामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कार्यक्रमको प्रगति प्रतिवेदन तयार गरी प्रधानमन्त्री समक्ष प्रस्तुत गर्नेछ। यसको आधारमा प्रधानमन्त्री स्तरबाट नियमित समीक्षा गर्ने व्यवस्था मिलाइनेछ। धन्यवाद। अब यसपछि सार्वजनिक गरिएको तत्काल राहत कार्यक्रममा जिज्ञासामा संक्षिप्त रूपमा खास गरी पत्रकार र अरू उपस्थित महानुभावहरूलाई राखिदिनु। सामान्य प्रधानमन्त्री, तपाईँको मिसन भनेको एकलव्य भनेको शान्ति र संविधान, यो झिना मसिना खुद्रा कुरामा अल्झिएर मुलुकले शान्ति र संविधान कसरी पाउँछ? तपाईँले जस्टिफाई गरिदिनु त। यो झिना मसिना कुरा होइन, आम जनताको जीवनसँग जोडिएको कुरा हो। जनताको सहभागिता बिना, उहाँहरूको सक्रिय संलग्नता बिना शान्ति र संविधानको कार्यभारमा पनि यथेष्ट ऊर्जा प्राप्त हुन सक्दैन। हाम्रो पहिलो प्रयत्न शान्ति र संविधान नै हो। मैले सुरु नै राखिसकेँ। शान्ति प्रक्रियाको सुरुवात भदौ 14 गते नै हामीले एउटा महत्त्वपूर्ण पहल मार्फत गरिसकेका छौँ। त्यसले राम्रो सन्देश दिइसकेको छ। संविधान निर्माणको प्रक्रियामा पनि अब यो संविधान सभाको कार्यक्षेत्र परे पनि पार्टीको तर्फबाट हामीले पहल गरिरहेका छौँ र छिटै त्यसले चाहिँ एउटा उत्साहजनक परिणाम दिनेवाला छ। त्यसैको निम्ति आम जनताको सहभागिता जुटाउनको निम्ति यो राहत कार्यक्रम ल्याएका हौँ। यो अन्तर्विरोधी होइन, यो परिपूरक हो भनेर बुझ्नु उपयुक्त हुन्छ भन्ने म ठान्छु। र राज्य समेत अहिले पनि उस्तै छ। र यहाँ हेर्दाखेरि यो कागजमा चाहिँ एकदम धेरै राम्रो कार्यक्रम जस्तो देखिन्छ, तर कार्यान्वयनको दिशामा चाहिँ यो एकदम चुनौती त्यसमा पनि टाइम फ्रेम राखेर तपाईँले सोच्नु भएको छ। यस्तो अवस्थामा कसरी पुरा हुन सक्छ? यो कागजमै सीमित हुने सम्भावना धेरै देखिन्छ। होइन, यो पुरा व्यवहारमै लागू हुन्छ। जहाँसम्म हामीले कर्मचारी तन्त्र उयो भन्नुभयो, कर्मचारी तन्त्रलाई म दोष दिने पक्षमा छैन, किनकि हाम्रो कर्मचारी तन्त्र सक्षम छ। मैले पनि सुरुमा भन्ने गरेको थिएँ, कर्मचारी तन्त्र भनेको त एउटा हतियार हो। राम्रोसँग प्रयोग गर्न जान्नेले राम्रो परिणाम निकाल्छ, नजान्नेले आफ्नै हात काट्छ। र हाम्रो यो सरकार अहिले एउटा स्पष्ट दिशाबोधसहित अगाडि आएको हुनाले कर्मचारी तन्त्रको पुरा सहयोग लिएर अगाडि बढ्छ र हामी यसमा सफल हुन्छौँ भन्ने विश्वास छ। र त्यसको साथसाथै हामीले जुन अनुगमन आदिको परिपाटी पनि स्पष्ट ढाँचामा अगाडि सारेका छौँ, त्यसलाई हामीले पुनः विश्वासका साथ लागू गरेको खण्डमा यो पुरा कार्यान्वयन हुन्छ, हामी सफल हुन्छौँ भन्ने म विश्वास तपाईँलाई दिलाउन चाहन्छु। एउटा प्रश्न, जस्तो यहाँ सङ्घका क्रममा कब्जा गरेका सम्पत्ति 15 दिनभित्र फिर्ता गर्ने भन्ने एउटा उल्लेख छ। सँगै अर्को यहाँ चाहिँ डनहरूलाई कारवाही गर्ने भन्ने लेखेर छ। अस्ति मात्रै गृहमन्त्रीले डनलाई सुत्रिने साधु बन्ने अवसर दिनुपर्छ भन्नुभएको थियो। त्यो कन्ट्राडिक्टरी भएन? अहिले यसमा कुनै कन्ट्राडिक्टरी छैन, किनकि विगतमा गलत पृष्ठभूमि भएका मानिसहरू पनि सचिएर आन सक्छन्। रत्नाकर वाल्मीकि बनेका थिए, त्यसै भएको हुनाले हामीले कसैको पृष्ठभूमि ठिकै रहेछ भने पनि उसलाई सच्याएर लान सकिन्छ, अवसर दिनुपर्छ। तर जो सचिन चाहँदैन त्यसमाथि कडा कारवाही हुन्छ र राजनीतिक आवरणमा गुण्डागर्दी गर्नेहरूमाथि कडा कारवाही गरिनेछ। त्यो तपाईँले व्यवहारबाट देख्नुहुनेछ। सम्पत्ति फिर्ता सम्बन्धी जो विगतमा समझदारी भइसकेको छ त्यसलाई कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता हो। विगतमा पटक पटक राजनीतिक दलहरूको बीचमा
भएको सहमतिले कार्यान्वयन हामी गर्छौं र त्यो कार्यान्वयन गर्नको निम्ति हामीले राज्यका निकायहरूलाई निर्देशन समेत हामीले यहाँबाट दिएका छौं। यो कार्यक्रम कार्यान्वयन गर्नलाई तपाईँको पार्टीको निर्णय महत्त्वपूर्ण हुन्छ र यसमा तपाईँले यो कार्यक्रम ल्याउनुभन्दा अगाडि तपाईँको पार्टीमा छलफल गर्नु भएको छ कि छैन? बिल्कुल हाम्रो पार्टीको यसमा पुरा सहयोग र साथ रहन्छ र पार्टीका जिम्मेवार साथीहरूको सल्लाहमा नै हामीले यो कार्यक्रम ल्याएका छौं। त्यसमा कुनै पनि आशंका नराख्दा हुन्छ। यो जुन युद्धकालमा कब्जा गरिएका भूमि फिर्ता गर्ने कुरा छ, जो एकीकृत नेकपा माओवादी युद्धकालमा चलाइरहे गरिब गुरुवा जनतालाई एउटा राहतको कार्यक्रमको रूपमा जमिन कब्जा गरेर उपलब्ध गराइएको थियो। त्यसैको एउटा आन्दोलनको पृष्ठभूमिमा अघि गरिएको सहमतिमा मोर्चासँग गरिएको सहमतिमा वैकल्पिक व्यवस्था गर्ने भनेको चाहिँ यहाँ वैकल्पिक व्यवस्था त्यो कसरी निर्देशन दिनुहुन्छ? तत्काल प्रहरी प्रशासनको सरकार हो अथवा कसरी? यो वृहत शान्ति सम्झौता अनुरूपै हामी जान्छौं। त्योभन्दा विपरीत यो छैन। द्वन्द्वकालमा कब्जा गरिएका घर जग्गा सम्पत्तिहरू सम्बन्धित हकवालालाई हस्तान्तरण गर्ने भन्ने हाम्रो पहिलेदेखिको सहमति हो र धेरै जसो भइ पनि सकेको छ। कतिपय ठाउँमा जुन बाँकी छ त्यसलाई हामीले तत्काल हामीले फिर्ता गर्छौं र त्यसलाई फिर्ता गराउनको निम्ति हामीले प्रशासनलाई निर्देशन दिएका छौं। जहाँसम्म मोही सुकुम्बासीहरूले कमाई गरेको जुन जग्गा हो उहाँहरूको चाहिँ उचित व्यवस्था गर्ने हामीले चाहिँ प्रावधान हामी मिलाउँदैछौँ। उहाँलाई चाहिँ फेरि बेदखल गरेर उहाँहरूलाई आहत बनाउने होइन, राहत दिने ढङ्गले नै हामी जान्छौँ। सहमति सम्झौता अनुसार नै प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जसरी संवैधानिक समिति अन्तर्गत कार्यालय र संवैधानिक समिति स्वयंमा तालचाल आएको छ, जो संविधान बनाउने जिम्मेवारी पाएको छ। यहाँको यो कार्यपत्रमा यो यति दिनदेखि या एक साताभित्र वा 15 दिनभित्र हामी त्यो खोलेर संविधान लेख्न आरम्भ गर्नेछौँ। यो संविधान त्यो चाहिँ उल्लेख भएको छैन। यसबारे यहाँले के भन्नुहुन्छ र 1 महिनाभित्र जुन जनतालाई ज्यालोमा राख्ने अध्यारोको कुराहरू धेरै आइरहेको छ र विगतका सरकारहरूले पनि केही यसमा सुधार गर्दै गएको लोड सेडिङबाट 1 महिनाभित्र सरकारले प्रभावकारी योजना ल्याउनेछ भनेर भनेको छ। त्यो कस्तो प्रकारको प्रभावकारी योजना हो भनेर अलिकति त्यसबारेमा र यो संविधानको लेख्ने जुन ढोका बन्द भएको छ त्यो कुन दिनदेखि खुल्नेछ त्यसबारेमा प्रधानमन्त्रीले भन्नुहुन्छ? संविधानको लेख्ने ढोका बन्द भएको छैन, त्यो खुला नै छ र संवैधानिक समितिको म पनि एकजना सदस्य हुँ र त्यस अन्तर्गत चाहिँ एउटा विवाद समाधान उपसमिति गठन भएको छ र त्यो उपसमितिको नियमित बैठक बसिरहेको छ र त्यसले महत्त्वपूर्ण समझदारी बनाएको छ। तपाईँले एकाध दिनमा नै त्यसमा महत्त्वपूर्ण ब्रेक थ्रु हुने तपाईँले थाहा पाउनुहुनेछ। त्यसैले संविधान निर्माण प्रक्रिया अवरुद्ध भएको छैन। दोस्रो कुरा जहाँसम्म यो त्यसैले त्यो बैठकहरू बारेमा तपाईँ निर्धक्क रहनुहोला। जहाँसम्म लोड सेडिङ आदिको कुरा छ, अब यो अलिकति गम्भीर प्रकृतिको हाम्रो समस्या हो। तत्कालै पूर्ण लोड सेडिङ अन्त गर्न सक्ने अवस्थामा हामी नहोला, तर हामीले निश्चित कार्यतालिका बनाएर र आवश्यक पर्दा विद्युत आयात गरेर भए पनि हामीले लोड सेडिङलाई कम गर्ने कार्ययोजना हामीले ल्याउँछौँ। त्यसैको सङ्केत हामीले गरेका हौँ। ल, धन्यवाद पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरू। आजको कार्यक्रम यही अन्त्य हुन्छ। धन्यवाद।